दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबतामाङ। दर्शकवृन्द, संसारमा स्वास्थ्य, निरोगी, दीर्घजीवी रहनु सबैको चाहना हो। यसका लागि सबैभन्दा सरल र प्राकृतिक विधि हो योग। शारीरिक रूपमा स्वस्थ, मानसिक तवरले शान्त र आध्यात्मिक रूपमा उच्च चेतना युक्त भएर जिउने कलालाई योग भनिन्छ। रोग लागेपछि औषधि उपचार खोज्नुभन्दा रोग लाग्नै नदिनु राम्रो हो। अतः योग एक यस्तो पद्धति हो जो रोगमुक्त जीवनका लागि सहायक हुने गर्दछ। सामान्यतया आत्माको परमात्मासँगको जोड नै योग हो। साथै यो एक किसिमको अनुभूति र रूपान्तरण हो। त्यस्तै स्वस्थ खानपान र अनुशासित जीवनशैलीलाई योगलाई जीवनको एउटा हिस्सा बनाउन सकेमा हामी निरोगी, जवान र ऊर्जावान बन्न सक्छौँ। योग विभिन्न किसिमका हुन्छन्, जसमध्ये योगको 8 अङ्गहरू हुन्: यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान एवं समाधि। यम अर्थात् अरूलाई मन, बोली, वचन, व्यवहारबाट दुःख नदिनु। यममा अहिंसा पनि पर्ने गर्दछ। त्यस्तै सत्य बोल्नु, चोरी नगर्नु, छलकपट नगर्नु, ब्रह्मचार्य रहनु, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचार्य, अपरिग्रह यसमा समावेश छन्। ब्रह्मचार्यको 2 अर्थ छन्: चेतनालाई ब्रह्मको ज्ञानमा स्थित गर्नु र सबै इन्द्रिय जनित सुखमा संयमित हुनु। नियम अर्थात् 5 व्यक्तिगत नैतिकता। यसमा शौच अर्थात् शरीर र मनको शुद्धि, सन्तोष अर्थात् सन्तुष्ट र प्रसन्न रहनु, तप अर्थात् आफूलाई अनुशासित गर्नु, स्वाध्याय अर्थात् आत्मचिन्तन गर्नु, ईश्वर प्रणिधान अर्थात् ईश्वरप्रति पूर्ण श्रद्धा राख्नु। जहाँ सुखपूर्वक र स्थिर बन्न सकिन्छ त्यो आसन हो। उक्त आसन प्रयत्नको शिथिलता र अनन्त परमात्मासँग मन लगाएर सिद्ध हुन्छ। यी आसनको सिद्धिले चिसो, गर्मी, भोक, प्यास, हर्ष, विवाद आदि द्वन्द्वबाट आघात पुग्दैन। आसनमा सिद्धि भएपछि श्वास प्रश्वासको गति लयबद्ध हुनु नै प्राणायाम हो। वासनाहरूबाट इन्द्रियलाई पूर्ण मुक्ति दिलाउनु, इन्द्रियको बाह्य वृत्तिलाई आफ्नो नियन्त्रणमा राखेर मनमा विलीन गर्ने अभ्यास नै प्रत्याहार हो। आफ्नो मनलाई वशमा राख्न सक्नु नै धारणा हो। जुन वस्तुमा मन लगाइन्छ त्यसमा एकाग्र हुनु नै ध्यान हो। लक्षित वस्तुमा मनको स्थिति क्षण मात्रामा भए पनि अविचलित भएर एकै प्रकारको प्रवाहमा रहनु ध्यान हो। जसको ध्यान गरिरहेको हो उसको स्वरूप शून्य भएर केवल ध्यानमा मात्र आभास हुन्छ भने त्यही समाधि हो। योग सबै उमेर समूहका मानिसले गर्न सक्छन्। हरेक बिहान कम्तीमा आधा घण्टा योग गर्न सकिन्छ, जसको माध्यमले रोगी व्यक्ति निरोगी बन्छन् भने सामान्य मानिसलाई पनि स्वस्थ जीवन पद्धतिका लागि सघाउ पुग्दछ। योगले सकारात्मक सोचको विकास गराउँछ। मनमा नकारात्मकता आउने भएकाले व्यक्तिको जीवन पद्धतिमा नै परिवर्तन आउँदछ। बिहान 4 देखि 5 बजेको बीचमा पृथ्वीमा अक्सिजनको मात्रा तुलनात्मक रूपमा बढी हुने गर्दछ। त्यसैले शरीरमा अक्सिजनको मात्रा पूर्ति गराउन बिहानको समय योग गर्नु उपयुक्त हुन्छ। खास गरी योगमा शरीर, दिमाग र सास 3 चीजको तालमेल हुने गर्दछ। जब यी 3 चीज एक लयमा हुन्छ तब हामी स्वस्थ हुन्छौँ। योग एक किसिमको व्यायाम पनि हो। योग गर्दा शरीरका सबै जोड्नी चलायमान हुन्छन्, शरीरमा रक्त सञ्चार बढ्छ, साथै शरीरका सबै अङ्गमा अक्सिजन पुग्ने हुँदा रोग प्रतिरोधात्मक क्षमता समेत बढाउने गर्दछ। शारीरिक अवस्थालाई ध्यानमा राखेर योग गरेमा विभिन्न रोगबाट मुक्ति पाउन सकिन्छ। नियमित रूपले योग गर्दा तौल नियन्त्रण हुन्छ। तनाव व्यवस्थापनका लागि समेत योग एकदमै उपयोगी मानिन्छ। योग ध्यानसँग केन्द्रित हुने हुँदा एकाग्र हुन सकिन्छ, जसबाट तनाव सजिलै व्यवस्थापन हुन्छ। स्वस्थ रहन, आत्मविश्वास बढाउन, धन कमाउन, सफल बन्न र प्रतिभा प्रस्फुटन गर्न योग उपयुक्त माध्यम हो। बदलिदो जीवनशैली, अस्वस्थ खानपान र व्यायामको कमीका कारण अधिकांश मानिसमा कुनै न कुनै किसिमको स्वास्थ्य समस्या देखिन्छ। योगले शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यलाई जोड्ने भएकाले स्वस्थ जीवनका लागि योग एकदमै महत्त्वपूर्ण छ। उच्च रक्तचाप र मधुमेहका बिरामीका लागि योग अत्यावश्यक हुने गर्दछ, तर सबै किसिमका योग सबैलाई उपयुक्त मानिँदैन। नियमित र सही ढङ्गले गरिने योग अभ्यासले शरीरलाई लचिलो, फुर्तिलो, बलियो, तन्दुरुस्त र स्वस्थ राख्न सक्छ। योग गरेपछि प्राणवायु शरीरको सबै ठाउँमा राम्ररी सञ्चार हुन्छ। यसले अनावश्यक एवं हानिकारक द्रव्य नष्ट गर्दछ।
विकार हटाउँछ। यही कारणले गहिरो निद्रा लाग्ने गर्दछ। नियमित योग गर्नाले मानसिक एवं शारीरिक स्वास्थ्य तन्दुरुस्त हुने गर्दछ। यसले गर्दा हाम्रो कार्यक्षमता पनि बढ्दछ। लामो समयसम्म हामीभित्र ऊर्जा कायम रहने गर्दछ। योगले मानसिक तनाव, बेचैनी, डिप्रेसन आदिबाट मुक्त गराउँदछ। मनभित्रको विकार हटाउँछ। ईर्ष्या, मोह, वासना, क्रोध आदि विकार हटाउँछ र प्रेम, करुणा एवं सकारात्मक सोच विकास गर्दछ। योगको सोझो प्रभाव हाम्रो शरीर र स्वास्थ्यमा पर्छ। योग सुरु गरेदेखि नै हामीले शारीरिक रूपमा केही परिवर्तन अनुभव गर्न सक्छौँ। आसन अनुसार शरीरका अङ्गहरूमा त्यसले पार्ने प्रभाव पनि अलग अलग छन्। योग गर्दा शान्त, खुल्ला स्थान बढी उपयोगी हुन्छ। दुर्गन्धित, कोलाहलपूर्ण स्थानमा योग गर्नु राम्रो हुँदैन। घरको छत, बगैँचा वा खुल्ला कोठा जहाँ पनि योग गर्न सकिन्छ। योग गर्दा सजिलो पहिरन लगाउनु पर्दछ। योग गर्ने स्थान पनि सजिलो हुनुपर्दछ। योग गरिरहँदा कुनै पनि उपकरण राख्नु हुँदैन, जस्तै घडी, मोबाइल। रगतमा ग्लुकोजको मात्रा सन्तुलित नभएर देखा पर्ने रोग हो मधुमेह। यो रोगबाट बच्नका लागि खानपिनमा चोकरयुक्त खाना खाने, कार्बोहाइड्रेट खाना नखाने र हरियो तरकारी खाने गर्नुपर्दछ। त्यसका साथै विभिन्न योगादि कार्यहरू गर्नुपर्दछ। मधुमेह नियन्त्रणमा सहयोग पुर्याउने योगादि क्रियाहरू: आसन, सूर्य नमस्कार, ताडासन, शशकासन आदि। प्राणायाम, भ्रामरी, भस्त्रिका, नाडी शोधन। कब्जियत अहिले धेरै मानिसमा व्याप्त रहेको पेटको समस्या हो। वर्तमान समयमा हामीले खाने धेरै जसो खाद्य पदार्थहरू तेलजन्य कुराहरू र मैदाबाट बनेका हुन्छन्, जसले कब्जियत निम्त्याउने मुख्य काम गर्दछ। हरियो सागपात, प्रशस्त मात्रामा फलफुल खानाले र प्रशस्त मात्रामा पानी पिउनाले यो रोगबाट बच्न सकिन्छ। आसन, प्राणायाम तथा षट्कर्म जस्ता योगादि कार्यले कब्जियत नियन्त्रणमा सहयोग पुर्याउने गर्दछ। कब्जियत नियन्त्रणमा सहयोग पुर्याउने योगादि क्रियाहरू: आसनहरू: सूर्य नमस्कार, पवन मुक्तासन, सुप्त वज्रासन, अर्धमत्स्येन्द्रासन, मकरासन, मत्स्यासन, उष्ट्रासन र योग मुद्रा। प्राणायाम, नाडी शोधन। षट्कर्म: लघुशङ्ख प्रचलन, नौली, अग्निसार। कब्जियत बढ्दै गएपछि दिशा गर्न गाह्रो भएपछि गुद्वारमा देखा पर्ने समस्या हो पाइल्स। यसबाट बच्नका लागि पिरो, मसालेदार एवं चिल्लो खानेकुरा खान रोक्नु पर्दछ। यसका साथै योगासन, प्राणायाम, षट्कर्म जस्ता योगादि कार्य राम्रो मानिन्छ। पाइल्स नियन्त्रणमा सहयोग पुर्याउने योगादि क्रियाहरू: आसन: पश्चिमोत्तानासन, योगा मुद्रा, गोरक्षासन, मकरासन, हलासन र सर्वाङ्गासन। कुनै कारणले रक्तनली साँघुरो वा कडा भएमा रक्तनलीमा प्रचुर दबाव पर्दछ, जुन उच्च रक्तचाप हो। यस्ता स्वास्थ्य समस्या भएका व्यक्तिहरूले खानामा नुनको मात्रा कम गर्ने र बढीभन्दा बढी रेसादार तथा फलाहारमा जोड दिने गर्नुपर्दछ। त्यस्तै विभिन्न योगादि क्रियाहरू गर्नुपर्दछ। उच्च रक्तचाप नियन्त्रणमा सहयोग पुर्याउने योगादि क्रियाहरू: आसन: पवन मुक्तासन, वज्रासन, सिद्धासन। प्राणायाम: कपालभाती, नाडी शोधन। शरीरमा रगतको अवस्था सामान्य भन्दा कमी हुनुलाई निम्न रक्तचाप भनिन्छ, जसले मानिसलाई धेरै हानि पुर्याइरहेको हुन्छ। रक्तचापलाई सामान्य अवस्थामा राख्न पनि प्रशस्त मात्रामा पानी पिउने, फलफुल, जुस तथा हल्का सुपाच्य भोजन आवश्यकता अनुसार खाने र विभिन्न योगादि क्रियाहरू गर्नुपर्दछ। निम्न रक्तचाप नियन्त्रणमा सहयोग पुर्याउने योगादि क्रियाहरू: आसन: सूर्य नमस्कार, कर्णपीडासन, गतिशील आसनहरू। प्राणायाम: कपालभाती, भस्त्रिका, सूर्यवेदी। दम श्वास प्रश्वाससँग सम्बन्धित एउटा रोग हो। धुवाँ, धुलो लगायतका वातावरणीय प्रदूषणबाट जोगिनु पर्दछ र चिसोबाट पनि जोगिनु पर्दछ। यसबाट बच्नका लागि तरकारी तथा चोकर खानेकुरा खानुका साथै योगादि क्रिया गर्न सकिन्छ। दम नियन्त्रणमा सहयोग पुर्याउने योगादि क्रियाहरू: आसन: सूर्य नमस्कार, सुप्त वज्रासन, सर्वाङ्गासन, मार्जारी आसन, उष्ट्रासन, मत्स्यासन, पादहस्तासन, शवासन आदि। प्राणायाम: भस्त्रिका, कपालभाती आदि। शरीरको तौल चाहिने भन्दा बढी हुनु नै मोटोपना हो, जसले गर्दा शरीरमा अनावश्यक रूपमा बोसो बढ्छ र शरीर भारी तथा रोगको थुप्रो बन्दछ। मोटोपनाबाट बच्नका लागि व्यायाम महत्त्वपूर्ण पर्ने गर्दछ। मोटोपना नियन्त्रणमा सहयोग पुर्याउने आसनहरू: सूर्य नमस्कार, गतिशील, पादहस्तासन, वज्रासन, पवन मुक्तासन, विपरीत करणी आसन, मत्स्यासन, मयूरासन, मकरासन आदि।
रातमा निन्द्रा नलाग्नु नै अनिद्रा हो। यसले मानिसमा मानसिक तनाव हुनुका साथै विभिन्न रोगहरू लाग्न सक्दछ। अनिद्रा हटाउनमा सहयोग पुर्याउने योगादि आसनहरू सूर्य नमस्कार, ताडासन, सुप्त वज्रासन, उष्ट्रासन, धनुरासन, मकरासन, हलासन आदि। त्यसैले जीवनमा योगादि क्रियाहरू गर्न सकियो वा योगादि क्रियामा हाम्रो जीवनलाई समाधिस्थ गर्न सक्यौं भने हामी स्वस्थ र निरोगी रहने गर्दछौं। दर्शकवृन्द, केन्द्रबिन्दुको यो विशेष प्रस्तुति आजलाई यति नै। फेरि अर्को श्रृङ्खलाका साथ उपस्थित हुने नै छौं। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला। नमस्कार।